मैं तो भनेको त्यस्तो राति नलाग बिहानको लागि बिहान बिहानको लागि टाइम मान पर्छ हाम्रो गयो ट्रेकिङमा ट्रेकिङको लागि अरे दाइ यार सरी यार भाडा मोल्दै थियो यार साह्रै लेट भयो यार अब तिमीलाई के नेसनल हाइवे भेट्छ र यता सुन गर भन मैले के सुनेको थिएँ पिछला बार जो ट्रेकिङमा आएको थियो त्यो केटाहरू लापत्ता छन् अरे हो र मैले त सुनेन अरे दुई तिन दिन भयो यार मान्छेहरू पनि हरक हरै छन् यता त जङ्गल उदी कोही घुमिरहेछ अरे तिमी जोलाई देखा जला ए त्यस्तो नभन न यार लाग्छ हाम्रो फर्किन्छु बरु अरे यार मजाक गरेको के भाइ हिँड के हिँड डाक सुन के आएछ तपाईँ एक्लै चलो रे त्यस्तो त नआउनु पर्ने यार त्यही यार त्यस्तो त नआउनु पर्यो त्यस्तो भए पनि त गर
पानी हमने तेरा खोज नहीं सकते होगा बोल यहाँ बड़ी बाहर निकले चल निस्के मेरा बोल बोल तो कहाँ कहाँ बड़ी आंचा तेरा देखी ना तेरा बाहर है रूम आराम से